के कुरामा राज्य गत चलाइरहने? यिनलाई यत्र जनतालाई पीडित बनाएर एउटा 10-20 जना होला, 20-50 जना होला, 100 जना होला, कति छन् यी ठगहरू? यी राष्ट्रिय ठगलाई किन कारवाही गर्न सक्दैन? म चाहिँ अचम्मित भएको छु। के पर्यो बाध्यता यिनीहरूलाई लिएर आएर कानुनी कठघरामा ल्याएर हत्खडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि यिनका सम्पत्तिबाट जफत गरेर किन दिइन्न यिनको उपचार गर्न? किन नागरिकको यत्रो हताहत गरिन्छ, उपचार गर्न नपाएर मार्ने? अनि यी ठगहरू चाहिँ अझै पनि ठुल्ठुला गाडी चढेर ठुल्ठुला महलमा बसेर अझ उल्टो नीति नियम बनाउन यिनीहरू नै अझ बढी यिनका चल्ने सबै कुराहरू। जो जो त्यसमा पीडकहरू छन्, जोसुकै होस् मन्त्री होस्, त्यसमा लागेका जुनसुकै मन्त्रीहरू जोडिउन्, घिसारेर लिएर आएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ, अहिले पनि मैले भनिरहेको छु। त किन गरिन्न? सहसचिव र सचिव भएर के को जाहिर खाएर बसिराख्नुहुन्छ? तपाईँहरूले मन्त्री जुनि बोलाउनुहोस्, सचिव नि बोलाउनुहोस्। सचिव र मन्त्रीको योभन्दा ठुलो काम अर्को के हुन्छ र उहाँहरू व्यस्त हुनुहुन्छ अर्को ठाउँमा? यति जनता पीडित आहत भएका छन्, यिनीहरूको भन्दा समस्या यो देशमा अर्को कुन छ त्यो भन्नुहोस् पहिला हामीलाई, त्यसपछि उहाँ व्यस्त हुनुहुन्छ भन्नु होला। जनतालाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने, अफवाह फैलाउने, सकिन्न भने सकिन्न भन्नुहोस् न। मन्त्री भएको छ, लोकेसन ट्रेस गर्दै जे मन लाग्यो बोल्दै हिँड्ने, तपाईँ हामी सहँदै बस्नुपर्ने कि हामी यिनका रैती? को हुन् यिनीहरू? मनपर्दी गर्दै हिँड्ने, कुनै पनि कसर बाँकी नराखिकन तत्काल गर्न हुन म यहाँ यहाँबाट अनुरोध गर्न चाहन्छु। र तपाईँले नगरेको सन्दर्भमा यहाँ धेरै जुर्मुराइसकेछ, स्थिति योभन्दा बाहिर गयो भने, नियन्त्रणभन्दा बाहिर गयो भने यसको जिम्मेवारी यहाँहरू सबैले लिनुपर्ने छ भन्ने कुराहरू पनि यही समक्ष राख्छ। एउटा बृहत् आन्दोलनको जरुरत छ भनेर प्रचण्डजी बोल्दै गरे, मलाई त कता कता मनभित्रै पनि लाज लाग्छ। सरकारमा प्रधानमन्त्री हुँदै गर्दा के हेर्नुभयो? युवा गृहमन्त्री भनेर आउँदै गर्दा, दुईपटक मन्त्री भएर भन्दा, हिजो बोलेका पत्रकारको बिचमा बोलेर जे मन लाग्यो त्यही गर्दै हिँडेका, पत्रकार भन्दा नि अझ बढी बियोन्ड गएका कुराहरू मन्त्री हुँदै गर्दा के तपाईँले जनतालाई दिनुभयो? अलिकति सोच्नुहोस्। फाइल खोल्यो भने, फाइल खोल्यो भने त नेपाल प्रहरीले गर्नुपर्ने होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल खोल्ने होला, मन्त्रीले फाइल खोले भन्ने कोही सुन्नुभएको छ कुनै देशमा? होडबाजी छ, फाइल खोल्ने रे भने तर्सा छ, फाइल खोले रे अनि फेरि खोल्दा नि खोल्दैन, त खालि देखाउने मात्र, ढोङ मात्रै। अनि यिनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ। सर्वेन्द्र खनालले पनि मैले भने, म पनि पूर्व आइजी मात्र बस्दै गर्दा यो देशका सम्पूर्ण नेताहरूले पनि चिन्नु भएको छ, जब जब अप्ठ्यारो पर्थ्यो ऋषिजीलाई साथी राख्न खोजेको थिएँ मैले, तपाईँ कुशलजीहरू हुन्छ, अप्ठ्यारो पर्दा ल न सर्वेन्द्र भन्ने, त यहाँ पूर्ण सम्पूर्ण आइजी साहबहरू पनि यहीँ नै हुनुहुन्छ। यो देशका यो जत्ता नियत्ता जनतालाई प्रभाव पार्नका लागि अनेक हथखण्डा बनाएर फेरि तिनै सत्तामा पुग्ने कामहरू भर्याङको काम गरे, अनि फेरि भन्दैछन् तिनै सहकारी त्यो पीडकहरूसँग सहकार्य गरेका छन्, पार्टनर छन्। मलाई गजब लाग्छ, कसरी न्याय दिने त यो मिटर ब्याजी पीडितहरूलाई? 25 लाख राख्नु भएको छ, करोड पुर्याइसकेको छ, घर जग्गा सबै लिलाम गरिदिइसकेका छ, फोटाहरू चाहिँ तिनै नेताहरूसँगै नै साँठगाँठ गरेर उनैको फेरि चलिरहेछ दबदबा। यहाँनिर विचार गर्नुहोस्, त्यस्तोलाई कारवाही गर्न मैले एक शब्द पनि नभने तपाईँको काम सुरु हुन्छ, अब कारवाही हुन्छ छोडिदिनुहोस् कसरी हुन्छ भन्ने कुरा। भर्नी मान्छे मै थिएँ मैले, त्यसकारण यो अभियानमा पनि यी पुष्पकमल दाहाल प्रचण्डले त सुन्छन् होला, त्यतिखेर कारवाही गर्दाखेरि सिंहदरबारमा मैले तत्काल त्यहीँबाट आदेश दिएर भाग्ने क्रममा थियो उनीहरू, इन्डिया भाग्दै गर्दाखेरि पनि जुनसुकै अवस्थामा पनि जेसुकै फोर्स प्रयोग गरेर पनि ती अपराधीलाई लिएर आऊ कठघरामा राख भन्ने मान्छे मै थिएँ र मैले सोचेँ। त्यो कुरा त्यतिखेरको प्रधानमन्त्रीज्यूलाई त थाहा छ, अरू कसैलाई सुपुर्दगी सन्धि नलाग्ने, अरू आउने यहाँ आएर पक्राउ पनि गर्ने सबै कुराहरू हुने, अनि यो सहकारी ठग महाठग जो यहाँको संयन्त्रसँग जो मन्त्री भनौँदासँग पार्टनर बसेकाहरू चाहिँ नल्याउने, यसलाई मात्र सुपुर्दगी सन्धि चाहिने, कति लाजमर्दो कुरा छ हो।
सहकारी पीडितहरूको संरक्षण गर्नका लागि बसेका छन्, समस्याग्रस्त के भनेर घोषणा गरेका छन्, नियम कानुन प्रशस्त छ त्यहाँ, सङ्घ सङ्घ भएन, प्रदेश प्रदेश भएन भने पालिका समेतको अधिकार छ, केन्द्रमा बसेका छन्, सबै कुराहरू यो सङ्घीयता कानुन बनाएर गइसकेको अवस्था पनि छैन। मैले त्यहाँ के राखेँ भने तपाईँले यी पीडकहरूलाई समातेर लिएर आउनुहोस् न, कानुन त सबैको उसमा त्यहाँ मिल्छ त, प्रहरीले गर्ने ठगी मुद्दामा पनि चल्छ, देशको समस्या जनताको हकको लागि बसेका यी सरकारी निकायहरू के मुखदर्शक बनेर बसिरहेछन्? कति लाज लाज लाग्दैन, आत्मा पोल्दैन। मैले त्यतिखेर भनेको थिएँ, मेरै मैले जब कलम चोपेको छु नजिस्काउनु होला, जुन बेलामा सक्दिनँ भने सक्दिनँ भन्नु, सक्ने कामहरू यहाँ राख्नुहोस्। खास यहाँ अध्यक्षज्यू लगायत पीडितहरूले नियम कानुन बुझेको केही कुराहरू कानुनसम्मत विधिसम्मत रूपले पनि जानुपर्ने र मुलुकको राज्य संयन्त्रमा बसिसकेको हिसाबले सधैँ पीडितको पक्षमा सरकारमै रहँदा पनि स्ट्यान्ड गर्ने उहाँहरूको पक्षमा रहेको कारणले उहाँले हेर्दै गर्दा मलाई पनि समाहित गराउनु भयो, म आफै पनि हेरिराखेको थिएँ। र मलाई यो चाहिँ सन्दर्भ कानेर जोड्न मन लाग्यो भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू रहँदै गर्दा सल्लाहकारमा चाहिँ नियुक्ति भएको थिएँ, म नियुक्ति भनौँ एउटा जिम्मेवारी दिनुभएको थियो। मैले के सम्झेँ त्यतिखेर भने प्रचण्डजी नेकपाको सरकार रहँदाखेरिको अवस्थामा प्रचण्डजी कहाँ चाहिँ फुमलटारमा यो जुन पीडितहरू हुनुहुन्छ नि, यो तपाईँको मिटर ब्याजीहरू, बदमास चाहिँ मिटर ब्याजीमा दिने, घर जग्गै खाइदिने, उस्तै पर्दाखेरि उहाँको परिवारलाई समेत यौन शोषण समेत गर्ने, महिला हिंसा समेत गर्ने यस्ता अपराधीहरूलाई उहाँकै उसमा ठुलो एउटा मिटिङ बसेको थियो। गृह सचिव हुनुहुन्थ्यो, महानिधिवक्ता हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री पनि हुनुहुन्थ्यो, लगायतका धेरै हुन्थ्यो, मैले यहाँ राख्नु परेन। हुन त त्यतिखेर आइजिपीमा चाहिँ मै मात्र थिएँ, अहिलेकै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो तर उहाँ बाहिर हुनुहुन्थ्यो, केपी शर्मा ओलीजी चाहिँ, अनि उहाँले चाहिँ राख्नुभएको थियो एउटा मिटिङ, अस्ति उहाँको इन्टरभ्यूमा पनि सुनेको थिएँ मैले, म यसो सुन्ने चाहिँ गरिरहेको थिएँ। के भन्नुभयो उहाँले भने मिटर ब्याजी यो पीडितहरूको सम्बन्धमा चाहिँ एउटा मैले मिटिङ राखेर दुइटै आइजी बोलाएको थिएँ भन्नुभयो, आइजी दुइटैको त सन्दर्भ थिएन त्यहाँ, किन नेपाल प्रहरीले नै कानुन कार्यान्वयन गर्ने हो, अर्को जरुरत त थिएन तर भन्नुभयो, अनि मैले सुनिराखेँ, बिर्सनु पनि होला। सबैले के चाहिँ भयो भन्दाखेरि सबैले कुरा त राख्नुभयो तर कङ्क्रिट कुराहरू भएन, कसरी कारवाही गर्ने त, कसरी पक्राउ गर्ने त, कसरी न्याय दिने त यो मिटर ब्याजी पीडितहरूलाई, 25 लाख राख्नुभएको छ, करोड करोड पुर्याइसकेका छ, घर जग्गा सबै लिलाम गरिदिइसकेका छ, फटाहरू चाहिँ तिनै नेताहरूसँगै नै साँठगाँठ गरेर उनैको फेरि चलिरहेछ दबदबा। यहाँनिर विचार गर्नुहोस्, त्यस्तोलाई कारवाही गर्न मैले एक शब्द पनि नभने तपाईँको काम सुरु हुन्छ, अब कारवाही हुन्छ छोडिदिनुहोस् कसरी हुन्छ भन्ने कुरा भनेर गर्ने मान्छे मै थिएँ। मैले त्यसकारण यो अभियानमा पनि यी पुष्पकमल दाहाल प्रचण्डले त सुन्छन् होला, त्यतिखेर कारवाही गर्दाखेरि सिंहदरबारमा याद गर्नु होला, सम्पूर्ण पत्रकार मित्रहरू तपाईँलाई कति थाहा छ, सिंहदरबारमा त्यहाँ हलमा महाधिवक्ता सहित गृह सचिवज्यू सहित अहिलेको प्रमुख आयुक्त हुनुहुन्छ अख्तियारको उहाँसहित हामी बसेर त्यहाँ पीडितहरूसँग सुन्यौँ। सुन्दै गर्दा मैले तत्काल त्यहीँबाट आदेश दिएर भाग्ने क्रममा थियो उनीहरू इन्डिया, भाग्दै गर्दाखेरि पनि जुनसुकै अवस्थामा पनि जेसुकै फोर्स प्रयोग गरेर पनि ती अपराधीलाई लिएर आऊ, कठघरामा राख भन्ने मान्छे मै थिएँ र मैले सोचेँ। त्यो कुरा त्यतिखेरको प्रधानमन्त्रीज्यूलाई त थाहा छ, पुष्पकमलजीलाई काम गर्ने तरिकाको विषयमा त होला, तर मैले पछि हेरेँ यही माइतीघर मण्डलामा त्यत्रो पीडित, फेरि पछि जति पनि पीडित हो उहाँलाई थुन्यौँ पनि, सुरु पनि भयो, फिर्ता गर्ने कामहरू पनि भए, भटाभट भए, काम गर्नलाई, राम्रो काम गर्नलाई मलाई लाग्छ कोही पत्रकारले पनि रोक्दैन, कोही नागरिक समाजले पनि रोक्दैन, कुनै बुद्धिजीवीले पनि रोक्दैन। हो केही हुन्छन् जो अपराधी चाहिँ साँठगाँठ गरेकाहरू चाहिँ उसैलाई साथ दिनका लागि मात्रै उनीहरूको पक्षमा हुन्छन् जो अपराधीको पक्षमा रहन्छन्, बाँकी सबै जनता त पीडितको पक्षमा रहन्छन्। तर लिइदिनुपर्ने चाहिँ के हो भने त्यसको एउटा इनिसिएटिभ लिइदिने,
त्यसलाई एउटा लिडरसिप नेतृत्व प्रदान गर्ने विषय मात्र हो भन्ने मेरो 30 वर्षको अनुभवले गर्दा म तपाईँहरूसँग तपाईँहरूको आँसु मैले देख्न नसकेर यसमा जोडिएको हुँ। यो मैले बारम्बार भनेको छु र अब यसमा आउँदै गर्दा यत्रो 60 लाखभन्दा बढी 70 लाख अझ प्लसको कुराहरू आइरहेछ। नेपाली जनता मलाई लाग्छ यहाँ भएकाहरूमा 1 करोडभन्दा बढी त बाहिरै छन्। कति वृद्धहरू हुनुहुन्छ, आमा बुवा दाजु दिदीहरू छन्, कमाएर दिनुपर्ने जति पनि सङ्ख्या छ त्यही सङ्ख्या नै सबैभन्दा पीडित बनाएर राज्य चाहिँ के कुरामा राज्य गत चलाइरहने? यिनलाई यत्र जनतालाई पीडित बनाएर एउटा 10-20 जना होला, 20-50 जना होला, 100 जना होला, कति छन् यी ठगहरू? यी राष्ट्रिय ठगलाई किन कारवाही गर्न सक्दैन? म चाहिँ अचम्मित भएको छु। के पर्यो बाध्यता यिनीहरूलाई लिएर आएर कानुनी कठघरामा ल्याएर हथकडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि यिनका सम्पत्तिबाट जफत गरेर किन दिइन्न यिनको उपचार गर्न? किन नागरिकको यत्रो हताहत गरिन्छ उपचार गर्न नपाएर मार्ने? अनि यी ठगहरू चाहिँ अझै पनि ठुल्ठुला गाडी चढेर ठुल्ठुला महलमा बसेर अझ उल्टो नीति नियम बनाउन यिनीहरू नै अझ बढी यिनका चल्ने सबै कुराहरू हो। यो कुरा सहन नसकेर म तपाईँहरूसँग आबद्ध भएको हो र मैले त्यतिखेर पनि भनेको थिएँ, अहिलेका सहकारी मन्त्रीज्यू यहीँ हुनुहुन्छ कुशलवजी, त्यो बेलामा मरणासन्न अवस्थामा हुनुहुन्थ्यो हस्पिटल, उहाँ चाहिँ नि अब जोगाउनु त पऱ्यो जसले आन्दोलनहरू अगाडि बढाइरहनु भएको छ। जनतालाई मार्न त दिनु भएन, मर्न त दिनु भएन, त मरणासन्न पुगेको त्यो बेडमा पुगेकोलाई ल हामी सबै कमिटी मिलेर गएर त्यहाँ चाहिँ मन्त्रीज्यूलाई, अझ मन्त्रीज्यू र सचिवज्यू त आएको थिएन, को थियो अरू थिए यी सहसचिव र के भनाउँदाहरू 4-5 जना जम्मा भएको थियो। लाज पनि लाग्छ सहसचिव र सचिव भनेर बसिराख्नु पनि, आफ्नै अधिकार हुन्छ नि सहसचिव र त्यहाँ बसेका डिजीहरूको, कति लाज मर्दो कुरा छ हो। सहकारी पीडितहरूको संरक्षण गर्नका लागि बसेका छन्, समस्याग्रस्त के भनेर घोषणा गरेका छन्, नियम कानुन प्रशस्त छ त्यहाँ, सङ्घ सङ्घ भएन, प्रदेश प्रदेश भएन, पालिका समेतको अधिकार छ, केन्द्रमा बसेका छन्, सबै कुराहरू यो सङ्घीयता कानुन बनाएर गइसकेको अवस्था पनि छैन। मैले त्यहाँ के राखेँ भने तपाईँले यी पीडकहरूलाई समातेर लिएर आउनुहोस् न, कानुन त सबैको उसमा त्यहाँ मिल्छ त, प्रहरीले गर्ने ठगी मुद्दामा पनि चल्छ यो प्रतिवेदन। अघि हामी ऋषिजीले भन्नुभयो नि, धेरै प्रतिवेदन कुरिराख्ने खालको मेरो नेचर चाहिँ थिएन, मलाई यति आउँदै गर्दा तपाईँले भन्नुहोला, कुनै पनि आइरहेको सम्बन्धमा बिल्कुल जाहेरी दरखास्त दर्ता गरेर जो जो त्यसमा पीडकहरू छन्, जोसुकै होस् मन्त्री होस्, त्यसमा लागेका जुनसुकै मन्त्रीहरू जोडी हुन्, घिसारेर लिएर आएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ, अहिले पनि मैले भनिरहेको छु, त किन गरिन्न? सहसचिव र सचिव भएर के को जाहिर खाएर बसिराख्नुहुन्छ तपाईँहरूले? मैले त्यतिखेर के हामीले राखेका थियौँ भने टेबलमा, यदि तपाईँले यो साइन सिग्नेचर गर्दै गर्दा मलाई जिस्क्याउने काम चाहिँ तपाईँले नगर्नु होला, मैले अहिलेसम्म आएर गरेको छैन। हिजो बसिराख्दा सरकारमा रहँदा प्रहरीमा रहँदा कोही पनि मानिसलाई पीडित आयो भने म सक्दो उपचार सक्दो गरेर पठाउँथेँ र उसलाई खुसी भनेर पठाएको मेरो आफ्नो बुझाइ छ, म त्यसमा सन्तोष गर्छु। तर म बाहिर बसिरहँदा यी पीडितहरू देख्दा तपाईँहरूले जुन मेरो बुझ्नु भएको छ मेरो हिस्ट्रीको हिसाबमा यो कुराहरू तपाईँले नजिस्क्याउनुहोस् है। अब 7-8 वटा पहिला पनि सम्झौता आयोगहरू बनाएर दुनियाँसँग दिइसक्नु भएको रहेछ, सम्झौता नि दुनियाँ गर्नुभएको रहेछ, को कोसँग गर्नुभयो मलाई थाहा छैन, तर अबको सम्झौता गर्दै गर्दा मन्त्रीज्यू नि बोलाउनुहोस्, सचिव नि बोलाउनुहोस्। सचिव र मन्त्रीको योभन्दा ठुलो काम अर्को के हुन्छ र उहाँहरू व्यस्त हुनुहुन्छ अर्को ठाउँमा? यति जनता पीडित आहत भएका छन्, यिनीहरूको भन्दा समस्या यो देशमा अर्को कुन छ त्यो भन्नुहोस् पहिला हामीलाई, त्यसपछि उहाँ व्यस्त हुनुहुन्छ भन्नु होला। प्रधानमन्त्रीज्यू कहाँ जानुभएको छ भने ल गएर आउँदासम्म हामी कुर्छौँ, केही कुरा रिपोर्टिङ छ भने, त्यो पनि छैन भने 5-10 मिनट यहाँ सुनेर प्रधानमन्त्रीजीसँग कहाँ जाँदा पनि हुन्छ। देशको समस्या जनताको हकीको लागि बसेका यी सरकारी निकायहरू के मुखदर्शक बनेर बसिरहेछन्? कति लाज लाज लाग्दैन, आत्मा पोल्दैन। मैले त्यतिखेर भनेको थिएँ, मैले जब कलम चोबेको छु
नजिस्काउनु होला, जुन बेलामा सक्दिनँ भने सक्दिनँ भन्नुहोस्, सक्ने कामहरू हेर राख्नुहोस् भनेर आठ बुँदे सहमतिसहित हामीले त्यहाँ गऱ्यौँ र तत्काल अब यी कामहरू गर्दै जाने, समस्याग्रस्तवालाले पहिचान गरेर फटाफट गर्ने, जो जो लागेका छन् पीडकहरूलाई बयान गराउन बोलाउने, उनीहरूको घर कहाँ कहाँ छ लगानी गरेका छन् नि यहाँ त पत्रकार मित्रहरू, उहाँहरू त के भन्दाखेरि सहकारीको पैसा मन मौजी तरिकाले आफआफ्नो कमाउनका लागि, आफआफ्नो सत्तामा पुग्नका लागि हरेक ठाउँमा लगानी गरेका छन्। कोही घर जग्गामा गरे छन्, कोही टेलिभिजनमा गरे, कोही कहाँ गरे, यो देशका यो जत्ता नियत्ता जनतालाई प्रभाव पार्नका लागि अनेक हथखण्डा बनाएर फेरि तिनै सत्तामा पुग्ने कामहरू भर्याङको काम गरे, अनि फेरि भन्दैछन् तिनै सहकारी त पीडकहरूसँग सहकार्य गरेका छन्, पार्टनर छन्। मलाई गजब लाग्छ। म आइजी हुँदै गर्दा मात्र होइन, अगाडिदेखि र अझ आइजी हुँदै म तपाईँलाई भन्छु, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ हुनुहुन्छ, काम गर्ने शैली तपाईँलाई थाहा छ मेरो पनि, कुन चाहिँ अपराधी बाहिर त्यत्तिकै बसेको थियो र हामीले सम्झौता गर्दाखेरि इन्टरपोलको मेम्बर स्टेट हुँदै गर्दा अरू कसैलाई सुपुर्दगी सन्धि नलाग्ने, अरू आउने यहाँ आएर पक्राउ पनि गर्ने सबै कुराहरू हुने, अनि यो सहकारी ठग महाठग जो यहाँको संयन्त्रसँग जो मन्त्री भनौँदासँग पार्टनर बसेकाहरू चाहिँ नल्याउने, यसलाई मात्र सुपुर्दगी सन्धि चाहिने। अब मलाई भन्नुहुन्छ तपाईँहरूले आएर आइजी साहब भन्नुहोस् त मलाई, मैले बोलेको सुनेको थिएँ कहीँ, सुपुर्दगी सन्धि मलेसियासँग छैन, ए महाशय मेरै मातहतमा तपाईँहरू बस्दाखेरि त कुन सबै ठाउँमा आएको थियो कि, त्यतिखेर चाहिँ सुपुर्दगी सन्धि दियो, त्यसपछि चाहिँ के क्यान्सल भएको हो, जनतालाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने, अफवाह फैलाउने, सकिन्न भने सकिन्न भन्नुहोस् न, मन्त्री भएको छ लोकेसन ट्रेस गर्दै जे मन लाग्यो बोल्दै हिँड्ने, तपाईँ हामी सहँदै बस्नुपर्ने कि हामी यिनका रैती को हुन्, यिनीहरू मनपर्दी गर्दै हिँड्ने, मलाई यहाँ कसैसँग राजनैतिक रूपमा केही लिनुपर्ने पनि छैन, मैले यो भनेको पनि थिएँ तपाईँहरूलाई, तर एउटा के हो भने बसाउन खोजेको चाहिँ मलाई सम्झना छ, खोइ ऋषि जानुभयो, ऊ फेरि एकदम व्यस्त मान्छे हुनुहुन्छ, अब हुन त व्यस्तै हुनुहुन्छ पक्कै, एउटा उहाँको के थियो भने आज तपाईँले पनि चियर अप गर्नुभयो, जब जब पत्रकारहरू यो देशमा उत्रन्छन्, जब जब पत्रकारमाथि एक किसिमको आक्रमण हुन्छ, त्यो देशको राज्य सत्ता हल्लिएको छ, त्यसकारण तपाईँहरूलाई म आज विशेष अनुरोध गर्न चाहन्छु, हामी त उभिएका छौँ, हामी कराउँछौँ, हामी राख्छौँ, सम्झौता गऱ्यौँ, अब के गर्नुपर्छ त्यसको आन्दोलनको रूप मौजुहरू हामी परिवर्तन गर्छौँ, यदि सम्माननीय प्रधानमन्त्रीज्यू हामी यहाँ र यसरी पत्रकार सम्मेलन गर्दै गर्दा पनि यो कुराहरू सुनिँदैन भने, अघि मात्र भनियो बलराम अधिकारी माननीय मन्त्रीज्यू तपाईँ त सम्झौता गर्नेमै हुनुहुन्थ्यो त, पछि सचिव र मन्त्री आएकै थिए त, तपाईँहरूले आश्वासन दिनुभएको त यो गर्ने भनेर, न तपाईँहरू बोलाउनुहुन्छ, न राम्रोसँग सम्मान प्रधानमन्त्रीज्यूलाई तपाईँले भन्नुभएको छ छैन, सम्पूर्ण पत्रकार मित्रज्यूहरू यहाँ हुनुहुन्छ, पुरा पुर्याइदिनुहोस्, पक्कै पनि पुग्नेछ, र म त के भन्दैछु भने काम गर्ने शैली यो जनताको पीडितको पक्षमा तपाईँहरू उत्रनुहोस् न, है ऋषिजीले भन्दै हुनुहुन्थ्यो त्यत्रा त्यत्रा आन्दोलनहरूमा उहाँ सँगै काम नगरे नि सँगै त भिड्यौँ वास्तवमा हामी, हामीले पनि उहाँ उत्रनुहुन्थ्यो कहिले उत्रे पनि हामी सौहार्दपूर्ण रूपले एउटा गर्नुपर्ने कामको सन्दर्भ मात्र गर, तर मैले अघि यहाँहरूलाई त्यो एउटा तपाईँहरूको शक्ति छ त तपाईँलाई विशेष अनुरोध गर्न चाहेको मैले, किनभने पीडितको पक्षमा गरिरहनु भएको छ, तैपनि अझ एक स्टेप अगाडि बढेर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने म यहाँ तपाईँहरूसँग चाहिँ विश्वास पनि व्यक्त गर्न चाहन्छु, भरोसा पनि राख्न चाहन्छु, र अब सहकारी मन्त्रीजीलाई चाहिँ अब विशेष यसैबाट अनुरोध, यो एउटा परम्परा पनि बस्यो धेरै कुराहरू, सबैले चाकडी गर्नुपर्ने भन्ने विषयहरू निकालेका छन्, राज्य त पीडितहरूको पक्षमा जो भल्नरेबल कम्युनिटी छ, जसले त्यहाँ चाहिँ आफ्ना अधिकारहरू पाइरहेको छैन, त्यसको पक्षमा लडिदिनुपर्ने होइन र, चाहे त्यो नेपाल सरकारका सबै इन्स्टिट्युसन्सहरू सबै हुन् सबै निकायहरू, तर समस्या यहाँ त के भएको छ भने उल्टो बगिरहेको छ, त्यस कारण सम्माननीय प्रधानमन्त्रीज्यू यो सम्झौता जसरी म लगायत तपाईँका यी अहिलेका यी सहकारी मन्त्रीज्यू हुनुहुन्थ्यो उहाँसँगैको रोभरमा भएको यो सम्झौतालाई कार्यान्वयन गर्नलाई
कुनै पनि कसर बाँकी नराखिकन तत्काल गर्न हुन म यहाँ यहीँबाट अनुरोध गर्न चाहन्छु र तपाईँले नगरेको सन्दर्भमा यहाँ धेरै जुर्मुराइसकेछ। स्थिति योभन्दा बाहिर गयो भने, नियन्त्रणभन्दा बाहिर गयो भने यसको जिम्मेवारी यहाँहरू सबैले लिनुपर्ने छ भन्ने कुराहरू पनि यही समक्ष राख्न चाहन्छु। हिजोका प्रधानमन्त्रीले गफै मात्र गरे, अहिले सुन्दैछु म फेरि एउटा बृहत आन्दोलनको जरुरत छ भनेर प्रचण्डजी बोल्दै गरे। मलाई त कता कता मनभित्रै पनि लाभ लाग्छ। सरकारमा प्रधानमन्त्री हुँदै गर्दा के हेर्नुभयो? युवा गृहमन्त्री भनेर आउँदै गर्दा दुईपटक मन्त्री भएर भन्दा हिजो बोलेका पत्रकारको बिचमा बोलेर जे मन लाग्यो त्यही गर्दै हिँडेका पत्रकार भन्दा नि अझ बाढी बियोन्ड गएका कुराहरू मन्त्री हुँदै गर्दा के तपाईँले जनतालाई दिनुभयो? अलिकति सोच्नुहोस्। हाम्रा स्वाभिमान गिराउने कामहरू बाहेक तपाईँहरूले केही अरू कुरा उपलब्धिहरू भएका छन् भनेर केही कुराहरू आउँदो रहेछ। काहीँ फाइल खोले, फाइल म तपाईँलाई यो पनि आज दुई मिनट लिएर भन्न चाहन्छु। फाइल खोले भन्छ, फाइल खोले भने त नेपाल प्रहरीले गर्नुपर्ने होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल खोल्ने होला, मन्त्रीले फाइल खोले भन्ने कोही सुन्नुभएको छ कुनै देशमा? होडबाजी छ। फाइल खोल्ने रे भने तर्सा छ, फाइल खोले रे अनि फेरि खोल्दा नि खोल्दैन त। ल त्यो आइजीलाई बोलाएर अथवा सम्बन्धित निकायलाई, कुन हो भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई, यो छ भनेर त्यो पठाएर अनुरोध गरेर अथवा त्यसलाई बाध्य छ नि त। लेखा समिति छ, अनुशासन समिति छ, अन्य सांसदहरू छ, सांसदबाट दिएको निर्देशनहरू, त्यसतर्फ केही छैन। फाइल खोल्न लाथेँ म भनेको छ, एउटा उफ्रिया छ डिएसपी र एसपीलाई, ए दिएको छु मैले कमान्ड के दिएको छु भन्छ मन्त्रीजीहरू उफ्रिन्छ। कस्तो भएको यो देश? तपाईँले त यो कुरा त हेरिरहनु भएको होला, मलाई त एकदम पच्दैन। हेर्नुहोस्, खालि देखाउने मात्र, ढोङ मात्रै, अनि यिनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ। सर्वेन्द्र खनालले पनि मैले भने, म पनि पूर्व आइजी मात्र बस्दै गर्दा यो देशका सम्पूर्ण नेताहरूले पनि चिन्नु भएको छ, जब जब अप्ठ्यारो पर्थ्यो ऋषिजीलाई साथी राख्न खोजेको थिएँ मैले, तपाईँ कुशलजीहरू हुन्छ, अप्ठ्यारो पर्दा ल न सर्वेन्द्र भन्ने त यहाँ पूर्ण सम्पूर्ण आइजी साहबहरू पनि यहीँ नै हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। मैले पनि तपाईँहरूमा यसै सास दिन आइरहेको थिएन, किनभने साह्रै पीडित भएर मान्छे मरिरहेछ, उपचार गर्न पाएको छैन, यहाँको अवस्था हेर्नुहोस्, हुँदाहुँदै ढलिरहेछ, आत्मदाह गर्नुपर्ने अवस्था छ, गाउँमा बस्न नसक्ने छ, अनि यिनी ढोङ, यी ठगहरू, यी अपराधहरू चाहिँ टाउको उठाएर अझ झन्डावाल गाडीमा यिनै चढेर हामी माथि शासन गरिरहेछन्, यसको अन्त्य अब गर्नुपर्छ। यो जिस्क्याउने काम बढी भयो, जिस्क्याउने काम बढी हो। कतिवटा आयोग भने आयोगको केही भएका कुराहरू कहीँ कार्यान्वयन गर्नुतर्फ छैन, एउटा आउँछ एउटा कुरो लुकाउँछ, अर्को आउँछ अर्को आयोग लुकाउँछ, म पुरा ट्रान्सपेरेन्ट गर्छु भन्छ जनतालाई, फेरि ढोङ पिँड्छ, फेरि आउँछ सत्तामा, अनि को सत्ता गठबन्धन पनि को कहाँ कहाँ, अघि भन्दै हुनुहुन्थ्यो कति महिनामा कतिवटा सरकारहरू के भएर, ल हेर्नुहोस् त। त्यस कारण यो सबै कुराहरूलाई अब जनता साह्रै उद्वेलित भएको अवस्था छ। यसै मञ्चबाट म के पनि अनुरोध र चेतावनी गर्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँसँग बसेर म काम गरेको हुँ, मैले न कुनै नचाहिने काम अथवा कुनै न काम गर्नका लागि आदेश भन्दै हिँडेँ, कानुनले दिएको कुरा काम कार्यान्वयन गर्न किञ्चित पनि खुट्टा नकमाइदै गरेको, यो एउटा राष्ट्र सेवक पूर्व राष्ट्र सेवकले अगाडि आएर भन्दैछ। यसलाई बहुत संवेदनशीलताका साथ, बहुत प्राथमिकताका साथ सम्बन्धित मन्त्रीलाई र सम्बन्धित कार्य सरकारवाला त्यहाँ डिजीदेखि लिएर को छन् सहसचिवदेखि, जो जो यसमा सम्झौता गर्न आएका थिए उनीहरूलाई समेत बोलाएर, र यो महासङ्घ, यो जुन संरक्षण गर्दै यो महासङ्घ छ, यसको पदाधिकारीहरूलाई पनि बोलाएर तत्काल यसलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्नु होला भन्ने यहीँबाट म अनुरोध पनि गर्न चाहन्छु। यदि भएन भने अध्यक्षजीले भनेअनुसार तपाईँले गर्दै हुनुहुन्छ, अघि ऋषिजीले भनेर जानुभयो, त्यसका लागि के कस्तो कदमहरू उठाउनु पर्ने अवस्था छ, पीडित पक्षका पीडितका लागि सधैँ साथमा पनि रहनेछौँ। खालि अगाडि आइदिनुपर्छ केही, त्यसपछि आउने लड्को त छँदैछ नि,
गान्धीले पनि त एक्लै त लडे सुरु भएको हुन्, त्यसपछि नै आयो लड्को, पछि पछि गर्दै जाँदा त अथाह समुद्र आयो त झन्। त्यस कारण नजरअन्दाज नगरियोस्। अब के भन्ने, भन्दा भन्दै आफैलाई प्रेसर आयो हुन्छ। अघि उहाँले गर्दा गर्दै बिचमा राखेको अस्ति त्यही, यो मात्र गएर त भएन। तर अब हाम्रा शक्तिहरू पनि यदि प्रदर्शित गर्न खोजिएको हो भने यो तपाईँहरूले सोचेको भन्दा, तपाईँले अनुमान लगाए भन्दा भयङ्करको हुन जानेछ। यो कुराहरूलाई आज यसै मञ्चबाट नै यहाँ राख्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँहरूको उपस्थितिका साथै यो इस्युलाई तपाईँले राखी जुन प्राथमिकताका साथ राख्नु भएको छ, त्यो प्राथमिकता साथ राख्नु भएकोलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको असाध्यै ठुलो, किनभने यो देखाइदिने आँखा सबै उहरू तपाईँहरूको नै हुनेछ, यो कुराहरूलाई हृदयङ्गम गरेका छौँ र सही कुरा सहीका साथ सम्प्रेषण गरेर यो मुलुकलाई समृद्ध बनाउने तर्फ सर्वप्रथम त न्याय पाएर उहाँहरूको बचत फिर्ता पाउने, कमसेकम उहाँको जीवन सुरक्षित गर्ने, त्यसपछि एउटा नागरिकको फन्डामेन्टल राइट्सलाई एउटा संरक्षित सुरक्षित गर्दै अगाडि बढाउने कुरामा हामीहरू सबैको साथ रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै तपाईँले उठाउनु भएको कदममा साथ हुनेछ कुशलजी। यो कुराहरू राख्दै हेमशङ्कर गिरिजीले अघि राखिसक्नुभयो, उहाँले साहबले राखिसक्नु भएको छ कुराहरू सबै, चाहिने पूर्व सुरक्षा राष्ट्रिय परिषदका सबै उहाँहरूलाई पनि कुराहरू पुगिसकेको छ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु, धेरै समय पनि नलिकन हस्, धन्यवाद, नमस्कार।